नेपाल भारत बीच भएको कोशी सम्झौताको विरुद्ध तत्कालीन राजनीतिक पार्टीहरूले तीव्र आलोचना गरे। असमान कोशी सम्झौताकै कारण सरकारलाई कोशी बेचुवाको आरोप लगाइयो। यसैको परिणाम स्वरूप विक्रम सम्वत 2011 साल जेठ 14 गतेका दिन नेपाल आएका भारतीय संसद सदस्यहरूको प्रतिनिधि मण्डललाई काठमाडौँमा कालो झण्डा देखाइयो। भारतीय नेताहरूले नेपाल प्रति देखाएको अनावश्यक राजनीतिक चासो र नेपालको नेताहरूको भारतमुखी प्रवृत्तिले गर्दा आम जनतामा भारत विरोधी भावनाको विकास हुन गयो। यसपछि कोशी सम्झौताको विरोधमा नेपालको विभिन्न स्थानहरूमा सरकार विरोधी कार्यक्रमहरू हुन थाल्यो। वास्तवमा कोशी सम्झौताको विरोध किन हुन गयो? यो के कारणले असमान सम्झौता बन्न गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2011 सालमा नेपाल भारत बीच भएको कोशी सम्झौतामा 18 दफाहरू थिए। यी दफाहरू अन्तर्गत विभिन्न बुँदाहरू सामेल गराइएको थियो। सरसर्ती अध्ययन गर्दा सो सम्झौता बाढी नियन्त्रण, सिंचाई र विद्युत शक्ति उत्पादनतर्फ केन्द्रित रहेको देखिए तापनि यसमा समावेश गरिएका कतिपय बुँदाहरू समान हैसियतका दुई राष्ट्रहरू बीच भएको सम्झौता जस्तो भने देखिएन। यही भएर पनि धेरै जसो बुद्धिजीवीहरूले यो सम्झौतालाई असमान भएको ठहर गरे। असमान भनिएको कोशी सम्झौतामा नेपाल सरकारले किन राष्ट्रहितको पक्षमा अडान लिन सकेन? भारतीय प्रतिनिधि मण्डल नेपाल आएको 3 दिन भित्र नै कसरी सो सम्झौतामा हस्ताक्षर गरियो? सो सम्झौताको बारेमा नेपाल सरकारले स्वदेशी तथा विदेशी विशेषज्ञहरूसँग सल्लाह र सुझाव किन लिन सकेन? यस्ता धेरै प्रश्नहरू सरकार समक्ष तिर्साइयो। तर मातृका सरकारले सो विरोधी स्वरहरूलाई सम्बोधन गर्नुको सट्टा दमन गर्ने नीति अघि सार्यो। पछि प्राप्त अनौपचारिक खबर अनुसार सो सम्झौता बारे नेपाल सरकारले 7 जना विशेषज्ञहरूसँग सल्लाह मागेको र 7 जना मध्ये 2 जनाको समर्थन, 2 जनाको आंशिक समर्थन र अन्य 3 जनाले पूर्ण विरोध गरेका थिए। यति हुँदाहुँदै पनि सरकारले आँखा चिम्लेर सो सम्झौतालाई स्वीकार गरे। तर यो विषयलाई भारतीय सञ्चार माध्यमहरूले भने भिन्न प्रकारले समाचार सम्प्रेषण गरे। सो सम्झौता दिल्लीबाट नै तयार गरिएर लगिएको र भारतीय सरकारी पक्षले नेपाललाई जस्ताको तस्तै रूपमा हस्ताक्षर गराउन सफल भएको समाचारहरू भारतीय पत्र पत्रिकाहरूमा प्रकाशित भए। यसले नेपाली आम जनताहरू झन भड्किए। नेपालका विभिन्न राजनीतिक दल र बुद्धिजीवीहरूले सो सम्झौतालाई एक एक गरी केलाउन सुरु गरे। सो सम्झौताको सुरुमा नै भारत सरकारलाई संघ र नेपाल सरकारलाई सरकार भनी जनाइनेछ भनी उल्लेख गरिएको थियो। यस विषयमा पनि धेरै जसो बुद्धिजीवीहरूले भारतले जानी जानी नेपाललाई भारत संघको एक प्रान्तको रूपमा देखाउन चाहेको स्पष्ट हुन्छ भनी उल्लेख गरेका थिए। सोही सम्झौताको पहिलो दफामा नै हनुमान नगरदेखि 8 माइल माथि कोशी फाटक बाँध बनाइने र यसको लागि आवश्यक पर्ने भौतिक सामग्रीहरू नेपालले नै उपलब्ध गराउनु पर्ने विषयमा स्पष्ट रूपमा तोकिएको थियो। कोशी नदीमा बाँध बाँध्नको लागि नेपालले आफ्नो वन जंगल, काठ दाउरा, उर्वर भूमि, ढुङ्गा, बालुवा, गिट्टी जस्ता प्राकृतिक स्रोत र साधनहरू उपलब्ध गराउनुको साथै जोतपोत गरेको जमिन र घरहरूको मुआवजा पनि दिन नेपाल सरकारलाई बाध्य पारिएको थियो। मूल्यवान जंगललाई काटेर चक्कर घटीदेखि धरान बजारसम्म रेलवे लाइनको लागि 10 माइल लामो तथा 66 फिट फराकिलो जमिन पनि उपलब्ध गराउनु पर्ने र चतरा, धरान तथा अन्य स्थानहरूमा प्राप्त हुने विविध खनिज पदार्थहरू यस योजनाको नाममा नेपाल सरकारले भारतलाई खनन र प्रयोगको अनुमति दिनुपर्ने जस्ता राष्ट्रिय अहितका शर्तहरू पनि मान्न बाध्य पारिएको थियो। यो सम्झौतामा नेपालको राष्ट्रिय सुरक्षालाई नै दाउमा राखिएको थियो।
सम्झौतामा उल्लेख भएका शर्तहरूका अनुसार निर्माण सम्बन्धी कार्यलाई सफलतापूर्वक सञ्चालन गर्न तोकिएको कार्यक्षेत्रहरूमा रेडियो, टेलिफोन, हुलाक सेवालाई निशुल्क रूपमा व्यवस्था गर्न नेपाल सरकार बाध्य भयो। यसका साथै कर्मचारीहरूलाई यातायातको व्यवस्था, श्रमिक तथा योजना कर्मचारीहरूको लागि भोजन तयार गर्न आवश्यक पर्ने सम्पूर्ण काठ दाउराहरू पनि नेपालले नै उपलब्ध गराउनु पर्ने भयो। अर्को महत्वपूर्ण विषय त के थियो भने कोशी बाँध निर्माण कार्यमा नेपाली श्रमिक र विशेषज्ञहरूको प्रवेशलाई पूर्णतया रोक लगायो। सो बारे घुमौरो पारेमा के उल्लेख गरियो भने सो योजनाको लागि भारतले उपयुक्त ठानेमा नेपाली श्रमिक, कर्मचारी र ठेकेदारहरूलाई प्राथमिकता दिनेछ, तर आवश्यकता परेमा अन्य स्थानहरूबाट पनि श्रमिक आयात गर्न भारत सरकार स्वतन्त्र हुनेछ भनी उल्लेख गरियो। यसरी सो सम्झौताका कतिपय बुदाहरू राष्ट्रिय हितमा नरहेको कुरा तत्कालीन बुद्धिजीवीहरूले निरन्तर रूपमा उठाइरहे। विभिन्न राजनीतिक दलहरू पनि खुलेरै सो सम्झौताको विरोधमा लागि परे। गोर्खा परिषदले राजधानी भरि माइकिङ गरेर विरोध जनाइरह्यो। बीपी कोइरालाको नेपाली कांग्रेसले पनि सो सम्झौताको खुलेर विरोध गर्यो। कोशी सम्झौता पत्रमा हस्ताक्षर गरिएको 2 हप्तापछि अर्थात् विक्रम सम्वत 2011 साल वैशाख 28 गतेको अंकमा नेपाली कांग्रेसले आफ्नो मुखपत्र नेपाल पुकरमा सम्झौताको आलोचना गर्दै सम्पादकीय नै लेख्यो। सो सम्पादकीयमा कोशी सम्झौता मार्फत तत्कालीन नेपाल सरकारले नेपाली नागरिकको स्वतन्त्रता र देशको सार्वभौमलाई नै खोक्रो तुल्याएको आरोप लगायो। तर नेपाली कांग्रेसकै नेता सूर्यप्रसाद उपाध्याय लगायत केही नेताहरूले भने कोशी सम्झौताको सुरुदेखि नै समर्थन जनाइरहे। यसपछि पनि कोशी सम्झौताको विरोधमा केही दलहरू तथा आम बुद्धिजीवीहरूले विभिन्न कार्यक्रमहरूको आयोजना गरे। यस्तैमा विक्रम सम्वत 2011 साल जेठ 14 गते तदनुसार सन् 1954 मे 27 तारिकको दिन भारतको संसदीय शिष्टमण्डलको एक टोली भ्रमणको सिलसिलामा नेपाल आए। राधारमण, एनआर मल्कनी, केशव आयंगर, गोविन्द रेड्डी, गोपाल राव वैष्णव लगायतका भारतीय संसद सदस्यहरू रहेको सो समूह काठमाडौँ स्थित गौचर हवाई अड्डामा अवतरण हुँदा एक भीड़ले भारतीय साम्राज्यवादको विरुद्ध विरोध जनाए। 2000 भन्दा बढी मानिसहरूको भीड़ले भारतीय शिष्टमण्डल चढेको मोटरलाई अघि बढ्न दिएनन्। विदेशी हस्तक्षेप बन्द गर भन्दै प्रदर्शनकारीहरूले चर्को नाराहरू घन्काए। यसपछि सो भीड़लाई नियन्त्रण गरी बाटो खुलाउने न्यूमा प्रहरीहरूले दमन गर्ने नीति लियो। यही क्रममा प्रदर्शनकारीहरूले प्रहरीहरूमाथि इटा ढुङ्गाहरू प्रहार गरे। प्रतिवाद स्वरूप प्रहरीले पनि अश्रु ग्यासको प्रयोग गर्यो। यसपछि भने प्रदर्शनकारी र प्रहरीहरू बीच निकै ठूलो घम्साघम्सी नै पर्यो। सो घटनामा 20 जना जति प्रहरीहरू घाइते भए। त्यस्तै सयौं प्रदर्शनकारीहरू पनि घाइते भए र उनीहरूलाई तुरुन्तै अस्पताल लगियो। सोही दिन साँझ सानो टुरीखेलमा नेपाली कांग्रेसको तत्वाधानमा एक आम सभाको आयोजना गर्यो। सो आम सभामा बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय, ऋषिकेश शाह, गणेशमान सिंहले आफ्नो मन्तव्यहरू प्रस्तुत गरे। आफ्नो मन्तव्य दिने क्रममा गणेशमान सिंहले सरकारको कदमको कडा विरोध गरे। गणेशमान सिंहले कोशी योजना सम्बन्धी सन्धिमा हस्ताक्षर गर्नु भनेको देशलाई डुबाउनु हो भन्दै आपत्ति प्रकट गरे। सोही विषयलाई लिएर सभा समाप्त भएपछि गणेशमान सिंहलाई प्रहरीले पक्राउ गर्यो। गणेशमान सिंहलाई गिरफ्तार गर्ने बित्तिकै उपस्थित भीड़ले तत्कालै प्रतिकार गर्यो र नेपाली कांग्रेसका कार्यकर्ता र प्रहरीहरू बीच ठूलो भिडन्त हुन गयो। यतिखेर पनि केही प्रदर्शनकारीहरू घाइते भए। यसरी सरकार विरुद्ध विरोधका कार्यक्रमहरू बढ्दै गएपछि भारतीय संसद सदस्यका शिष्टमण्डलले जेठ 16 गते एक वक्तव्य प्रकाशित गर्यो। सो प्रकाशित वक्तव्यमा नेपाली जनतालाई भारतीय जनताको तर्फबाट ल्याइएको हार्दिक शुभकामना सन्देश
गौचर हवाई अड्डामा विशेष परिस्थिति बस पर्न नपाएको र यो भ्रमण भारत सरकारको तर्फबाट नभई नितान्त निजी खर्च र सुन्दर देशको वर्णनबाट प्रेरित भएर व्यक्तिगत भ्रमणमा नेपाल आएको भने उल्लेख गरियो। यसपछि भने विरोधका कार्यक्रमहरू केही नरम हुँदै गए। कोशी सम्झौताको विरोधमा उत्रिएको नेपाली कांग्रेस पार्टी र यसका सभापति बीपी कोइराला भने सम्झौता भएको 2 महिना पनि नबित्दै आश्चर्यजनक ढंगले उक्त सम्झौताको समर्थनमा आफ्नो अभिव्यक्ति दिन पुगे। विक्रम सम्वत 2011 साल असार 20 गते पटनाको एक कार्यक्रममा बीपी कोइरालाले स्पष्ट रूपमा भने, म यहाँसम्म भन्न तयार छु कि यदि यो बाँधले नेपाललाई हानि पुर्याई केवल भारतलाई लाभ हुन्छ भने पनि कोही बुद्धिमान मानिसले यसको विरोध गर्ने छैन। नेपालमा भारतको म भन्दा ठूलो कुनै मित्र छैन र न नेपालमा भारतको नेपाली कांग्रेस जस्तो कुनै अर्को मित्र संस्था छ। यो अत्यन्त मूर्खतापूर्ण कुरा हो। मलाई तथा नेपाली कांग्रेसलाई कोशी बाँध र भारत नेपाल मित्रता विरोधी भन्छन्। यसरी एकाएक नेपाली कांग्रेसका सभापति बीपी कोइरालाले आफ्नी पूर्व बनाई तथा कार्यहरूलाई गलत ठहराउँदै पूरै युटर्न लिए। आफ्नो अडानमा कायम रहन नसक्ने नेपाली नेताहरूकै कारण भारतले झन आफ्नो प्रभावलाई विस्तार गर्दै लग्यो। यसपछि भारतले एकलौटी रूपमा कोशी बाँधको परियोजनालाई अघि बढायो। सोही सम्झौतामा उल्लेख भएको शर्तहरू अनुसार भारतीय सीमा भन्दा 8 माइल उत्तरी नेपाली भूमिमा 1150 मिटर लामो ब्यारेज तथा पूर्वी र पश्चिमी नहर निर्माण गर्ने कार्यको थालनीको प्रारूप तयार पारियो। सोही योजना अनुसार पूर्वी नहर पूर्णतः भारतीय भूमिमा निर्माण हुने र पश्चिमी नहर नेपाल भूमिमा निर्माण हुने तय भयो। तर पश्चिमी नहर 35 किलोमिटर पार गरेपछि भारत प्रवेश गर्ने र त्यसबाट नेपालतर्फ 11,300 हेक्टर र भारततर्फ 3,56,510 हेक्टर कृषि योग्य भूमिमा सिंचाई उपलब्ध गराउने गरी विस्तृत आयोजना तयार पारियो। भारतले कोशी बाँधको योजना अनुसार नै आफ्नो कार्यलाई अघि बढाइरहँदा नेपालको मातृका सरकार मूक दर्शक बनिरह्यो। यही समयमा नेपालको राजनीतिले पनि कोल्टे फेर्यो। विक्रम सम्वत 2011 साल माघ महिना ताका मातृका सरकारको पनि पतन भयो। यसपछि केही समय सरदार गुन्जमान सिंहको अध्यक्षतामा शाही सरकारको गठन भयो। विक्रम सम्वत 2012 साल माघ महिनामा टंक प्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन हुन गयो। यो सरकार पनि लामो समयसम्म टिक्न सकेन। यसपछि डाक्टर केआई सिंहको सरकारको गठन भयो। करिब 4 महिनापछि केआई सिंहको सरकार पनि विघटन हुन गयो। यसरी नेपालमा स्थायी सरकार बन्न सकिरहेको थिएन। तर भारतले नेपाल सरकारलाई कोशी सम्झौता अनुसार चाँडो अगाडि बढ्न दबाव दिइरह्यो। यसै समय ताका अर्थात विक्रम सम्वत 2015 सालमा नेपालमा आम निर्वाचन सम्पन्न भयो। सो आम निर्वाचनमा नेपाली कांग्रेसले बहुमत प्राप्त गर्यो। तर नेपाली कांग्रेसको नेतृत्वमा सरकार नबन्दै नेहरूको दबावमा विक्रम सम्वत 2016 साल वैशाख 16 गतेका दिन राजा महेन्द्रले भारतीय प्रधानमन्त्री नेहरूको उपस्थितिमा शंखध्वनि र वैदिक मन्त्र पाठको साथ कोशी बाँधको शिलान्यास गरे। कोशी योजना अन्तर्गत 17 करोडको लागतमा बन्ने भनिएको कोशी बाँधको शिलान्यास कार्यक्रममा हजारौं मानिसहरू भेला भएका थिए। गोरखापत्रका अनुसार सो समयमा नेपाली र भारतीय गरी 3 लाख नागरिकहरूले सो कार्यक्रमलाई नजर गरेका थिए। सो अवसरमा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री नेहरूले पनि आफ्नो मन्तव्य प्रस्तुत गरे। यस लगत्तै अर्थात विक्रम सम्वत 2016 साल जेठ महिनामा बीपी कोइरालाको नेतृत्वमा नयाँ सरकारको गठन भयो। बीपी कोइराला प्रधानमन्त्री भइसकेपछि पनि सो सम्झौताको बारेमा खासै चासो देखाइएन। प्रधानमन्त्री बीपी स्वयंले पनि विक्रम सम्वत 2011 सालमा भएको कोशी सम्झौताको समर्थन नै गरेकाले उनको कार्यकालमा उनले भारतलाई सहयोग र समर्थन दिइरहे। तर विक्रम सम्वत 2017 साल पुस 1 गतेका दिन नेपालमा एक ठूलो राजनीतिक घटना घट्न गयो।
राजा महेन्द्रले शाही घोषणा मार्फत बीपी कोइरालाको जननिर्वाचित सरकारलाई बर्खास्त गरी राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए। यसपछि राजा महेन्द्रले राज्यको शासन सत्ता आफ्नो हातमा लिए। यसरी अचानक नेपालमा भएको राजनीतिक कदमलाई भारत सरकारले तत्कालै समर्थन जनाएन। यसले नेपाल र भारत बीच तिक्तता बढाउँदै लग्यो। यसपछि कोशी सम्झौता कसरी अघि बढ्यो? भारत किन कोशी सम्झौतालाई संशोधन गर्न बाध्य हुनु पर्यो? संशोधित सम्झौतामा के कस्ता परिवर्तनहरू गरिए? यसबारे अर्को कार्यक्रममा चर्चा गर्नेछौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।